गुड मर्निङ नेपाल, हाई एभ्री वान। हजुर कस्तो हुनुहुन्छ? आई होप सबैजना सन्चै हुनुहुन्छ र सबैजना राम्रै तयारी गर्दै हुनुहुन्छ र मोटिभेसन हजुरले मिल्दै गरिरहेको छ लोकसेवाको लागि। ल साथीहरू, आज फेरि हजुरको यो साथी अली सर ज्ञान सेन्टरबाट हजुरलाई आज फेरि हामी 23 डिसेम्बरको करेन्ट अफेयर लिएर आएका छौँ हजुरहरूको लागि। आज 23 डिसेम्बर 2022 केही करेन्ट अफेयरको बारेमा हामी डिस्कस गर्नेछौँ। साथीहरू, पहिलाको करेन्ट अफेयर हेर्नुभएको छैन भने 21-22 करेन्ट अफेयर हेर्नुभएको छैन भने यो च्यानलमा गएर करेन्ट अफेयर 21-22 डिसेम्बरको करेन्ट अफेयर हेरिदिनु होला र अघि अरू पछाडिको भिडियोहरू, लोकसेवाको जुन इम्पोर्टेन्ट भिडियोहरू छन् त्यहाँ पनि हाम्रो भिडियो च्यानलमा यो राखिएको छ, त्यो पनि भिडियो हेरिदिनु होला साथीहरू। र साथीहरू, आगामी आउने समयमा यस्ता भिडियो पाउनको लागि, करेन्ट अफेयर जान्नको लागि र अरू भिडियो पाउनको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु र लाइक कमेन्ट गरिदिनु होला साथीहरू। साथीहरू, खास गरेर यो हामी करेन्ट अफेयर लोकसेवा आयोगको लोकसेवा तयारीको लागि नै बनाएका छौँ साथीहरू। पहिला हामी टाइम वेस्ट नगरी हामी सिधै आफ्नो क्वेसनतिर जान्छौँ। आजको करेन्ट अफेयरमा, आजको करेन्ट अफेयर रहेछ कि विच कन्ट्री विल होस्ट द 16th एसियन रेसलिङ च्याम्पियनसिप 2023 2023को एसियर कुस्ती प्रतियोगिता कुन देशमा हुनेछ कुन देशमा हुनेछ भन्ने क्वेसन हाम्रो यही छ। 2023को एसियाली कुस्ती प्रतियोगिता कुन देशमा हुनेछ, यसको आन्सर हाम्रो हुन्छ इन्डियामा हुन्छ। यसको एनाउन्समेन्ट 20 डिसेम्बरको दिन यसको एनाउन्समेन्ट भएको थियो कि 2023को जुन 36औँ एसियन रेसलिङ कप च्याम्पियनसिप छ त्यो इन्डियामा हुन्छ 28 मार्चदेखि 2 अप्रेलसम्म 2023 28 मार्चदेखि 2 अप्रेलसम्म हुनेछ र 35औँ एसियन च्याम्पियनसिप होस्टेड इन मङ्गोलिया र योभन्दा अघि जुन च्याम्पियनसिप थियो एसियन च्याम्पियनसिप थियो 2022को त्यो मङ्गोलियामा भएको थियो। र साथीहरू, त्यसपछि हाम्रो क्वेसन नम्बर 2 छ, व्हेन एन्ड वेयर वर्ल्ड रेसलिङ च्याम्पियनसिप विल हेल्ड। यदि क्वेसन यो त हाम्रो एसियाली भएको, अब विश्व कुस्ती प्रतियोगिता कुन देशमा हुनेछ भनेपछि विश्व कुस्ती प्रतियोगिता 16-24 सेप्टेम्बर 2023मा सर्बियाको बिलग्राडमा हुनेछ। 16-26 सेप्टेम्बर 2023 सर्बियाको बिलग्राडमा हुनेछ र यसको आयोजक युनाइटेड वर्ल्ड रेसलिङ हो। यसको युनाइटेड वर्ल्ड रेसलिङ युनाइटेड वर्ल्ड रेसलिङ जसको मुख्यालय छ स्विजरल्यान्डमा, जसको मुख्यालय छ स्विजरल्यान्डमा। साथीहरू, एसियाले हाम्रो ध्यान राख्नु होला, एसियाको भयो भने एसियाको 2023को च्याम्पियनसिप एसियन रेसलिङ च्याम्पियनसिप 2023 इन्डियामा हुनेछ 28 मार्चदेखि 2 अप्रेलसम्म र त्योभन्दा अघि 35औँ मङ्गोलियामा भएको थियो र योभन्दा 35औँ र 34औँ जुन थियो कजाकिस्तानमा हुनु थियो, तर 2022-21 हुन सकेन, त्यो कोभिडले गर्दा हुन सकेन। अब साथीहरू, क्वेश्चन नम्बर 2 हाम्रो त वर्ल्ड रेसलिङ सोध्यो भने त 16-24 सेप्टेम्बर 2023 रेसलिङ हुने गर्छ कुस्ती प्रतियोगिता जुन सर्बियामा हुन्छ अनि यसको आयोजक हुन्छ आयोजक युनाइटेड वर्ल्ड रेसलिङ। र क्वेश्चन नम्बर 3 छ हाम्रो साथीहरू, द युनाइटेड नेसन्स सिक्युरिटी काउन्सिल हेज एडप्टेड द फर्स्ट एभर रिसोल्युसन अन विच कन्ट्री। अन्तर्राष्ट्रिय सङ्घीय सुरक्षा परिषदले पहिलोचोटि कुन देशमा रेसोल्युसन एडप्ट गर्यो, त्यसको एन्सर हुन्छ साथी म्यानमार, जसको पुरानो नाम हुन्छ बर्मा। म्यानमारमा हामीले थाहा छ साथीहरू, म्यानमारमा एकदमै धेरै अहिंसा बढेर गर्दा याङसाङ सुकीलाई त्यहाँका मान्छेहरूले बन्दी बनाएर राखेका थिए, जसको लागि युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा म्यानमार युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा 15 जना सदस्यहरू उनीहरू मिलेर भोट गरेँ र त्यसमा 12 भोट पऱ्यो र 12 भोट परेपछि युएनएससी युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा 12 भोट पऱ्यो, 15 सदस्य हुन्छन्, त्यसमध्ये 5 स्थायी हुन्छन् र 10 अस्थायी हुन्छन् र त्यो टोटलमध्ये 10 वटा के भयो 10 सिट 10 भोट पऱ्यो 10 भोट पऱ्यो जहाँ जसमा म्यानमारलाई के गर्नु पऱ्यो, म्यानमारमा रिसोल्युसन पारित गर्न पर्छ, यसको लागि भनियो र आज आर्मीहरू के गरिरहेछन्, आर्मीहरू माग गरे कि होइन युएनओले माग गर्यो कि याङसाङ सुकीलाई के गर्न पऱ्यो, छोड्नु पऱ्यो। याङसाङ सुकी जुन नोबेल प्राइज विनर पनि थिइन्, नोबेल पिस प्राइज विनर पनि थिइन् म्यानमारको। म्यानमारको कन्डिसन एकदमै खाद्दम छ, खराब छ साथीहरू, किनभने त्यहाँ भयोलेन्स एकदमै बढेको छ। यो भयोलेन्सलाई कम गर्नको लागि त्यहाँ फर्स्टचोटि रेसोल्युसन पारित गरिएको हो। अर्को हामीसँग छ कि कुन फिल्म, विच इन्डियन फिल्म सङ हेज बिन सर्ट लिस्टेड फर द अस्कर अवार्ड। इन्डियाको कुन फिल्मको गाना
अस्कर अवार्डको लागि सर्ट लिस्ट गरिएको छ, लिस्टेड गरिएको छ भने यो पहिलाचोटि होइन, पहिलाचोटि यो गाना बनेर इन्डियाको पहिलो कुनै फिल्मको गाना गाइरहेछ जसको हामी कुरा गर्छौँ, जसको होइन सर्ट लिस्ट अस्कर अवार्ड, म अस्कर अवार्डको अस्कर अवार्डको कुरा गर्छौँ। पहिलो गाना जुन इन्डियाको इन्डियस इन्डियन फिल्मको गाना हुन्छ आरआरआर, आरआर ट्रिपल आरको फिल्मको गाना नाटु नाटु गाना हामी सबै सुनेका छौँ। यो नाटु नाटु गाना आरआर फिल्म अहिले धेरै अवार्डहरू पाइरहेछन्, बिस्तारै बहुत अवार्ड पाइरहेछन्। त्यसै कारण म अस्कर अवार्ड फिल्म जगतमा दिने सबभन्दा ठुलो अवार्डलाई भनिन्छ अस्कर अवार्ड, र अस्कर अवार्डमा यो गानाले सर्ट लिस्टेड गरिएको छ, जसको कम्पोजर एमएम किशोरवानी हुन् र यो गानालाई अस्कर अवार्डमा नोमिनेटेड सर्टलिस्ट गरिएको छ नाटु नाटु सङ्गलाई, साथीहरू ध्यान राख्नुहोला। र अर्को छ अस्कर अवार्डको कुरा जान्ने भने अस्कर अवार्ड यो गाना यो सर्टलिस्ट कहाँ हुन्छ, यसो सर्टलिस्ट यो 2023 को अस्कर अवार्ड कहाँ हुन्छ, लस एन्जलस र क्यालिफोर्नियाको डोल्बी थिएटरमा, लस एन्जलस र क्यालिफोर्नियाको डोल्बी थिएटरमा 12 मार्च 2023 को दिन अस्कर अवार्ड प्रदान गरिनेछ। अर्को क्वेसन छ क्वेसन नम्बर 5, हु गेट द 2022 नोबेल पिस इन मेडिसिन, स्वास्थ्य जगतमा स्वास्थ्य मेडिसिन जगतमा नोबेल पिस प्राइज पाउने 2022 को हुन् भन्ने स्वान्त पाबो मेडिसिन जगतमा नोबेल पिस प्राइज 2022 पाउने व्यक्ति हुन् स्वान्त पाबो। र अर्को छ क्वेसन नम्बर 6, विच कंट्री विल होस्ट द 13th WTO मिनिस्ट्रियल मीटिंग 2024, कुन देश तेरा हो वर्ल्ड ट्रेड अर्गनाइजेशन मिनिस्ट्रियल मीटिंग 2024 में कुन देश में होने भने कुन देश में मीटिंग होने भने यूईए में 2024 फरवरी देखि होने मीटिंग, बड़ा हो मीटिंग जो थी जेनेवा स्विट्जरलैंड को जेनेवा में, डब्लूटीओ को हेडक्वाटर जेनेवा में इसको मीटिंग बड़ा हो जो मीटिंग थी तो जेनेवा में भएको थियो 12 जून देखि 17 जून में। लालको साथी अर्को क्वेश्चन छ, विच हाउ मेनी वेस्ट अफ्रिकन कंट्री रिसेंटली रिनेम डियर करेन्सी टू युको, कतिवटा वेस्ट अफ्रिका महादेश कतिवटा देशले आफ्नो मुद्रालाई बदलेर युको नाम राखे भने 8 वटा देशले बदलेर आफ्नो मुद्रालाई सिएफए फ्रेङ्कबाट बदलेर केमा राखे युकोमा राखे, आफ्नो मुद्राको नाम युको राखे, सिएफए फ्रेङ्कबाट नाम बदलेर केमा राखे युको राखे, जो कतिवटा देशले 8 वटा बेनिन बुर्किना फासो गिनिया बिसाओ आइबेरिया कोस्ट माली नाइजेरिया सेनेगाल टोगो यी 8 वटा देश हुन् साथीहरू। र अर्को छ क्वेसन नम्बर 8, हु बिकम द फर्स्ट प्राइम मिनिस्टर अफ क्युबा, क्युबाको पहिलो प्रधानमन्त्री को बने भने पहिलो राष्ट्रपति मानुलो मारिरो क्रज 40 साल पछि बनेका हुन्। योभन्दा अघि 1976 फिडेल कास्ट्रो थिए, त्यसपछि यहाँले आफ्नो पदलाई छोडिदिए, त्यसपछि अहिलेसम्म हालसम्म कुनै पनि प्रधानमन्त्री बनेका थिएनन्। त त्यसले गर्दा 40 साल पछि कि मानुल मारिरो क्रोज के हुनुभयो प्रधानमन्त्री घोषित गर्नु बन्नुभयो। त्यसैको लागि हामी बनासम क्युबाको पहिलो प्रधानमन्त्री मानिलो मारिरो क्रुज हुन्। र अर्को क्वेश्चन नम्बर 9, विच कन्ट्री रिसेन्टली लन्च स्पेस फोर्स, कुन देशले अहिले भर्खरै स्पेस फोर्स लन्च गरिएको छ भने अमेरिकाले स्पेस फोर्स लन्च गरिएको छ। रिभिजनमा हेऱ्यो भने सट्टै आजको रिभिजन हेऱ्यो भने विच पोलिटिकल पार्टी इन द ब्रिटिस प्राइम मिनिस्टर बोरिस जोनसन कुन राजनीतिक पार्टीका मान्छे हुन् भने कन्जर्भेटिभ पार्टीका मान्छे हुन्। आइसिसीले वुमेन पार्टनरसिप बढाउनु वुमेन इम्पावरमेन्ट बढाउनको लागि कुन संस्थाबाट हात मिलाएको छ भने युनिसेफबाट मिलाएको छ। विथ द फर्स्ट पर्सन टु क्लाइम माउन्टेन एभरेस्टमा चढ्ने पहिलो व्यक्ति कुन, टेन्जिङ नर्गे हुन्। हु आर द फर्स्ट पर्सन टु ट्रेभल इन टु स्पेसमा जाने पहिलो व्यक्ति को हुन् भने युरी गागरिन हो। लार्जेस्ट सर्कल अन द अर्थ इज इक्वेटर
विच इज द लास्ट लार्जेस्ट लेक इन द वर्ल्ड, यो साथीहरु कमेन्ट डाउन गरिदिनु होला। विश्वको सबभन्दा ठुलो झिल कुन हो, विश्वको सबभन्दा ठुलो ताल कुन हो भने यो कुरालाई कमेन्ट गरिदिनु होला। र साथीहरु कमेन्ट गरेर हामीलाई थाहा हुन्छ कि हजुरहरु कति मेहनत गर्नुपर्छ, कमेन्ट गरिदिनु होला। र भिडियो लाइक भिडियो मन पर्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला, ताकि हामी फेरि आउनेवाला समयमा यस्तै मोटिभेसनल सरी यस्तै करेन्ट अफेयरका भिडियोहरू हजुरहरूको लागि बनाएर लिएर आउने गर्छौँ हामीहरू सधैँ। ल आजको लागि यति, जय नेपाल, जय जय नेपाल साथीहरू।